everyone. I'm Bhawana Shrestha, co-founder of My Emotions Matter, and presenting you as a say My Emotions Matter ko videocast. Ani as a say as you can see, maसँग हुनुहुन्छ हाम्रो Srija Shrestha. Srija is the content creative of My Emotions Matter and also illustrator अनि जसले चाहिँ हाम्रो एकदम राम्रो राम्रो कन्टेन्टहरू बनाउनुहुन्छ बट आज उसको हाम्रो कन्टेन्ट र इलस्ट्रेसन भन्दा पनि वी आर गोइङ टु टक अबाउट भेरी डिफ्रेन्ट थिङ्स सायद धेरैजनालाई थाहा छैन होला श्रीजा अल्सो लुक्स आफ्टर हाम्रो स्कुल्सहरूको प्रोग्रामहरू जहाँ चाहिँ वी डु सेसन्स रिलेटेड टु इमोसनल इन्टेलिजेन्स जहाँ चाहिँ वी कनेक्टेड विथ अन्टरप्रेनरसिप एन्ड अल्सो विथ लिडरसिप त्यसरी नै हामीले डिफ्रेन्ट सेसन्सहरू गरेको हुन्छ बट श्रीजाज जर्नी हेज नट जस्ट स्टार्टेड फ्रम माई इमोसन्स म्याटर बट उसले चाहिँ पहिलेदेखि नै टिचिङ अलिअलि स्टार्ट गरेको थियो होइन सो श्रीजा फर्स्टमा चाहिँ टेल अस अबाउट यर टिचिङ जर्नी त्यस पछाडि आई वुड लाइक टेक यु इन्टु आजको हाम्रो सब्जेक्ट म्याटरमा या श्रीजा सो मैले चाहिँ पहिला स्कुलमा एकदम इन्टेन्स टिचिङ गर्ने चाहिँ होइन जस्ट आई जस्ट स्टार्ट विथ इन्टर्नसिप गर्नेबाटै सो आई स्टार्ट विथ द फ्यु स्कुल्स त्यसमा चाहिँ टिचरहरूलाई असिस्ट गर्ने होइन अनि असाइनमेन्टहरू म्यानेज गर्ने अनि कुनै एक्टिभिटिजहरू छ भने बच्चाहरूको त्यसमा असिस्ट गर्ने त्यसरी नै आई स्टार्टेड अनि फ्यु स्कुल्स धेरै पनि आई थिङ्क 2 स्कुल्सहरूमा चाहिँ आई इन्टर्न त्यसपछि चाहिँ अहिले माई इमोसन्स म्याटर थ्रु चाहिँ आई एम वर्किङ एट बृहस्पति त्यहाँ चाहिँ म एन्टरप्रेनरसिपको क्लासेसहरू दिन्छु ओके सो हामीले आज श्रीजालाई राख्नुको उद्देश्य चाहिँ हाम्रो आजको कन्टेन्ट इज अल अबाउट युज अफ लभ ल्याङ्ग्वेजेस इन क्लासरुम्स हो होइन अनि बट यो श्रीजालाई नै चुज गर्नुको रिजन चाहिँ के हो भने वी गेट डिफ्रेन्ट मेसेजेस फ्रम श्रीजा स्टुडेन्ट सेयरिङ कि श्रीजा एकदम राम्रो टिचर होइन अनि दे मिस हर अनि दे आर अन हर इन्स्टाग्राम एन्ड किप अन मेसेजिङ हर भने हामीले सुनिरहेको हुन्छौँ सो श्रीजा हाउ डु यु म्यानेज टु बी सो लभेबल आई डोन्ट नो कसरी त्यस्तो भयो होइन आई थिङ्क मेरो लागि जस्ट एउटा सिम्पल फिलोसफी चाहिँ के हो भने वेन आई वाज ग्रोइङ अप होइन आई अलवेज थट अफ वाट टिचर्स सुड बी लाइक होइन अनि अब I've been in classes of lots of teachers नि त सो अहिलेसम्म थाहा हुन्छ कि को टिचरले जेन्युइनली हुन्छ नि आफूलाई हुन्छ नि स्टुडेन्ट्सहरूलाई केयर गर्न खोजिरहेको छ दे आर जस्ट देयर टु डु देयर जब एन्ड गेट अवे सो त्यो हेर्दाखेरि होइन त्यो एक्सपिरियन्सहरूबाट जाँदाखेरि चाहिँ अहिले आउँदा when I am in the position to teach students अहिले मेरो एकदम सिम्पल फिलोसफी हो कि आई जस्ट वान्ट टु बी अ टिचर द्याट आई वान्टेड वेन आई वाज लिटल के सो अहिले चाहिँ कस्तो टिचर चाहिन्थ्यो त मलाई त्यति बेला टिचर हु नर्चर्स देयर स्टुडेन्ट्स होइन स्टुडेन्टको कुरा सुनिदिने होइन सिलेबस त अभियसली छँदैछ बट स्टुडेन्ट्सको एउटा लाइफ हुन्छ नि त स्कुलमा पनि होइन त्यो लाइफको बारेमा पनि अलिकति जान्न खोज्ने होइन त्यो भन्दैमा इन्टरभ्यू नै गर्ने होइन कि जस्ट जेनरली हाउ देयर डुइङ होइन वाट देयर गोइङ थ्रु उनीहरूको थट प्रोसेस कस्तो छ त्यसमा पनि अलिकति टिचरहरूले हेर्न सक्यो भने इट वुड बी भेरी के भने क्लासरुम इन्भाइरोमेन्ट अलिकति एकदम इन्जोयबल हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ इट्स अल्सो सेड होइन इन्जोय कुनै स्टुडेन्टले चाहिँ त्यो टिचरको प्रेजेन्स इन्जोय गर्छ भने चाहिँ उसले सिक्छ पनि धेरै सिक्छ भनेर भन्छ होइन डु यु अग्री विथ दिस लाइक डु यु हेभ यु सिन एनी एक्जाम्पल अफ इट तिम्रो क्लासरुममा नै मेरो क्लासरुममा चाहिँ अब आई युजली ट्राई टु इङ्गेज स्टुडेन्ट्स थ्रु भिडियोज थ्रु एक्टिभिटिज सो मेरो सब्जेक्टमा चाहिँ वी डोन्ट ह्याभ अ कोर्स बुक सो कोर्स बुक फलो गर्नु पर्दैन वी जस्ट फलो यो डिजाइन थिङ्किङको स्टेप्सहरू अनि त्यसमा पनि एकदम इन्टेन्स केही पनि छैन कि दे जस्ट ह्याभ टु कम अप विथ एन आइडिया डु सम रिसर्च होइन गो इन्टरभ्यू देयर फ्रेन्ड्स देयर टिचर्स त्यहाँबाट चाहिँ दे कम अप विथ द सल्युसन होइन अनि सल्युसन पनि एकदम ठुलो हुनु पर्दैन कि केही सानो चेन्ज ल्याउन सक्यो भने द्याट्स गुड इनफ होइन सो मेरो चाहिँ भिडियो कन्टेन्टहरू हुन्छ एक्टिभिटिजहरू हुन्छ होइन कन्भर्सेसन्सहरू हुन्छ सो द्याट इन्गेजेस द स्टुडेन्ट्स अनि त्यहाँबाट चाहिँ दे फिल द क्लासेस इन्जोयबल के विच इज डिफ्रेन्ट फ्रम देयर रेगुलर क्लासेस एउटा चाहिँ अनि दे जस्ट फिल कि आई एम देयर टु लिसन होइन सो त्यो उनीहरूले थाहा भयो भने पनि देयर free to share their ideas के so that makes it enjoyable so do you agree जस्तो अब यसमा चाहिँ तिमीले जुन कन्टेक्स्ट निकाल्यौ कि हाम्रो तिम्रोमा चाहिँ वा हामीले बनाएको कन्टेक्स्टमा चाहिँ इट इज जस्ट लाइक एन एडिसनल कोर्स जहाँ चाहिँ सिलेबस फलो गर्नु पर्दैन एक्जाममा क्वेसन्सहरू पनि आउँदैन जस्ट लाइक फाइनल हामीले नै आफूले सेट गरेको रुब्रिक्सको बेसिसमा वी वुड इभ्यालुएट कि स्टुडेन्टले कतिको सिक्यो भनेर होइन सो डु यु थिङ्क कि रेगुलर कोर्स गर्ने टिचरलाई पनि क्लासरुममा चाहिँ यो तिमीले भनेको स्ट्राटेजिजहरू फलो गर्न मिल्छ इफ सो देन कसरी मिल्छ होला
गर्न मिल्छ जस्तो लाग्छ है मलाई चाहिँ जस्ट बिकज अब अ टिचर इज टिचिङ म्याथ्स अर साइन्स होइन अलिकति के भन्ने टफ सब्जेक्ट्स भनौँ न द्याट्स वाट दे से होइन डजन्ट मिन कि क्लास फन हुन सक्दैन अब म्याथ पढाउने नै देयर इज डिफ्रेन्ट वेज डिफ्रेन्ट टेक्निक्स होइन जुन हामीलाई अहिलेसम्म थाहा छैन कि सो त्यो टेक्निकले क्लास इन्जोयबल हुन्छ भने वाइ नट होइन अब हुन्छ नि एकदम आउटपुट बेस्ड हुन्छ कि मोस्ट अफ द के भन्ने टिचर्स अर त्यो इन्स्टिट्युसनकै के भन्ने गोल चाहिँ आउटपुट बेस्ड हुन्छ रिजल्ट ल्याउनु पर्यो होइन 80% ल्याउनु पर्यो भन्ने हुन्छ बट अनलेस द प्रोसेस इज इन्जोयबल त्यो रिजल्टको केही भ्याल्यु हुन्छ जस्तो मलाई लाग्दैन कि सो एज लङ एज द सब्जेक्ट हुन्छ नि एज लङ एज यु ट्राई टु इङ्गेज समथिङ इन्ट्रेस्टिङ इन द कोर्स होइन आई थिङ्क द्याट्स गुड इनफ जस्तो लाग्छ मलाई चाहिँ त्यस्तो खालको चेन्जेस ल्याउन चाहिँ इट विल टेक टाइम होइन बट हरेक सब्जेक्टमा चाहिँ एउटा इन्जोयबल अप्रोच चाहिँ ल्याउन सकिन्छ एउटा इन्टरेक्टिभ अप्रोच चाहिँ ल्याउन सकिन्छ इट डजन्ट ह्याभ टु बी द वे वी स्टडीड के अहिले आएर चाहिँ सकिन्छ नसकिने होइन ओके सो हाउ डु यु म्यानेज यर क्लासरुम किनभने टिचर टिचिङ क्लासरुमभित्र गइसके पछाडि चाहिँ इट्स अलवेज अबाउट क्लासरुम म्यानेजमेन्ट होइन अनि सो जो टिचरहरूले चाहिँ अलिकति जुन तिम्रो अहिले भनिरहँदाखेरि फन अलिकति लभहरू एक्सप्लिसिटली एक्सप्रेस गरेर देखाउनुहुन्छ होइन त्यो देखाउँदाखेरि चाहिँ क्लासरुम म्यानेज गर्न गाह्रो हुन्छ टाउकोमा टेक्छ बच्चाहरूले भन्ने खालको जुन टर्म्सहरू हामी सुन्छौँ सो हाउ डु वी म्यानेज क्लासरुम सो तिमीले भनेको स्ट्राटेजीहरू फलो गर्दाखेरि चाहिँ अब क्लासरुममा अब मेरो क्लासरुममा चाहिँ कस्तो हुन्छ भने देयर विल बी अ लट अफ मेस होइन मेस हुन्छ हल्ला हुन्छ कन्भर्सेसन्सहरू हुन्छ होइन त्यो हुन्छ भनेर आइ एम अलरेडी एक्सपेक्टिङ के सो त्यो भएर थाहा भएपछि चाहिँ मलाई त्यहाँ गएर कति हल्ला गर्यो चल्यो भनेर फ्रस्ट्रेसन चाहिँ हुँदैन बिकज पहिला थाहा हुन्छ कि अब हल्ला हुन्छ फोहोर हुन्छ अब फोहोर त जहिले हुन्छ कि बिकज एक्टिभिटीहरू गर्नु पऱ्यो डेस्क बेन्चहरू अब सिफ्ट गर्नु पऱ्यो होइन पेपरहरू यताउता गर्नु पऱ्यो स्टिकी नोट्सहरू युज गर्नु पऱ्यो सो त्यो मेस हुन्छ नै हुन्छ प्लस केओस हुन्छ नै हुन्छ दे विल बी मुभिङ अराउन्ड आस्किङ क्वेसन्स होइन कोही कोहीले मेरो ल्यापटप चलाएर के रिसोर्सेसहरू खोजिरहेको हुन्छ सो मुभ अराउन्ड हुने पनि हुन्छ सो त्यो एउटा के भन्ने आई अलरेडी नो के त्यहाँ केओस हुन्छ भनेर सो त्यो मेन्टालिटी भएपछि पनि मलाई इजी चाहिँ हुन्छ तर सबैलाई त्यही हुन्छ नि सबै टिचरहरूलाई चाहिँ त्यही इन्भाइरोमेन्ट मनपर्छ भन्ने पनि हुँदैन बट द्याट डजन्ट मिन कि बच्चाहरूले टाउकोमै टेक्छ हेप्छ टिचरलाई भन्ने पनि हुँदैन कि बिकज यु जस्ट गिभिङ देम एन एक्टिभिटी एज लङ एज देयर इङ्गेज एज लङ एज देयर डुइङ इट होइन के अस्त हुन्छ नै हुन्छ त्यति चाहिँ हामीले बुझ्नै पर्छ त्यो चाहिँ So it's a beautiful chaos. Oh yeah. So त्यसरी हेर्छ होइन जस्ट अघि तिमीले एउटा निकालेको टर्म वाज डिजाइन थिङ्किङ अनि बिङ द फेसिलिटेटर अफ माई इमोसन्स म्याटर चाहिँ हामी बेसिकली वर्क अन इमोसनल इन्टेलिजेन्स होइन सो हाम्रो अडियन्सहरू चाहिँ अलिकति कन्फ्युज हुनुहुन्छ होला सो माई इमोसन्स म्याटरले हाउ इज इट वर्किङ विथ डिजाइन थिङ्किङ भनेर अनि त्यो पनि स्कुल्सहरूमा सो हाउ इज इमोसनल इन्टेलिजेन्स एन्ड डिजाइन थिङ्किङ कनेक्टेड डिजाइन थिङ्किङमा चाहिँ इट्स कस्तो भन्ने एकदम ह्युमन सेन्ट्रिक हुन्छ कि यसमा अब हामीले डिजाइन थिङ्किङ इट क्यान बी युज कुनै पनि सेक्टरमा होइन अहिले चाहिँ हामी एजुकेसनमा युज गरिरहेछौँ त्यसमा चाहिँ स्टुडेन्ट फोकस्ड हुन्छ होइन सो एभ्रिथिङ वी डु इन डिजाइन थिङ्किङ इट्स वी रिसर्च होइन वी डु अ लट अफ रिसर्च वी आस्क क्वेसन्स वी एम्पथाइज विथ the other person होइन सो एम्पथीको एलिमेन्टहरू आइरहेको हुन्छ वी ट्राई टु फिगर आउट वाट देयर फिलिङ वाट देयर डुइङ त्यहाँबाट इन्साइट आएपछि मात्रै वी क्यान कम अप विथ द सोल्युसन के ए यो मान्छेले यस्तो भएको रहेछ सो यो ग्रुपको सिचुएसन यस्तो रहेछ अब यो थाहा पाएपछि चाहिँ वी क्यान डु समथिङ अबाउट इट सो एम्पथीको एकदम ठुलो रोल हुन्छ अनि एम्पथी इज वान अफ द के भन्ने मेन एलिमेन्ट्स अफ इमोसनल इन्टेलिजेन्सको पनि होइन सो त्यहाँबाट चाहिँ त्यसरी लिङ्क हुन्छ होइन सो इआई इज also part of design thinking भनौँ न even if it's not like directly seen there तर त्यो एलिमेन्ट पनि हुन्छ so स्टार्टिङदेखि एन्डसम्म किनभने डिजाइन थिङ्किङको एउटा भनेको चाहिँ the component is like you find a solution and त्यो पनि need basis मा हैन and when it comes to emotional intelligence we also need to think about need के हो त त्यो person को it is very human centric that's why हामी चाहिँ काम गरिरहेको हुन्छौँ हैन so finally म अब लास्ट तिर आइपुगिरहेको छु अनि यो कन्टेक्स्ट मा चाहिँ I would want you to अलिकति share about your अब हुन्छ नि journey as a teacher त्यो पनि आफ्नो learning के भयो and how have you grown as a person अनि with this kind of behavior यो mindset लिएर जब जान्छौ तिमी क्लासमा हैन how have you grown किनभने this was a very long project 1 year को project थियो अनि this is something that तिमी regular in and out classroom मा गरिरहँदाखेरि चाहिँ how have you become यो 1 year मा मलाई चाहिँ when I started teaching हैन त्यति बेला चाहिँ I was honestly भन्नुपर्दा चाहिँ मलाई चाहिँ गर्नै सक्दिनँ होला हैन this is a big responsibility बच्चाहरूलाई
केयर गर्नु बच्चाहरूलाई केटर गर्नु भनेको त अब उनीहरूको पेरेन्ट्सको पनि त त्यहाँ दे विल अल्सो बी कन्सर्न सो कसरी गर्ने विल आई बी एबल टु टेक दिस रेस्पोन्सिबिलिटी भनेर चाहिँ स्टार्ट गरे हो बट देन एज आई प्रोग्रेस होइन एज आई टक टु द किड्स अब उनीहरूसँग इन्टरेक्ट गरेपछि उनीहरूको कुराहरू थाहा पाएपछि चाहिँ आई फेल कि त्यस्तो पनि होइन रहेछ इट्स जस्ट अबाउट हुन्छ नि बिङ काइन्ड टु द किड्स एउटा चाहिँ एन्ड बिङ फ्रेन्ड्स विथ देम एउटा चाहिँ त्यो अब फ्रेन्ड भएपछि चाहिँ इट बिकम्स इजी कि ए ओके देन आई एम इन देयर टेरिटरी अब दे नो मी होइन अनि आई एम देयर टु नो देम सो त्यस्तो खासै केही पनि हेभी हुँदैन यहाँ होइन वेयर जस्ट देयर टु आइम जस्ट देयर टु सेयर वाट आई नो त्यसमाथि त्यसपछि चाहिँ आइम अल्सो देयर टु लिसन वाट दे थिङ्क एन्ड फिल होइन सो त्यो हिसाबले चाहिँ म I'm moving forward अनि त्यो हिसाबले पनि I feel like I've grown in a lot of ways पहिला त म बच्चाहरू नै एकदम नमन पर्ने मान्छेहरू आइडेन्टिफाई गर्दै आफूलाई होइन अहिले चाहिँ I've grown to understand कि उनीहरूको पनि एउटा वर्ल्ड रहेछ जुन चाहिँ हामीले अलिकति मात्रै सुनिदियो भने अलिकति एम्पथाइज गर्न सक्यो भने चाहिँ it will bring wonders to your adult र childrenको रिलेसनसिपहरुमा चाहिँ एकदम वन्डरै ल्याउँछ जस्तो लाग्छ कि अलिकति एम्पथाइज गर्न सक्यो भने बिकज दे हेभ अ वर्ल्ड अफ देयर ओन के सोचिरहन्छ बिचरा उनीहरूले के नै सोचिरहन्छ हैन क्वेरीजहरु हुन्छ दे आर सो क्युरियस द एजमा अलिकति बुझ्न सक्यो अडल्ट्सहरुले त्यो कुरा भन्यो भने चाहिँ आई थिंक इट विल बी एक्सेप्सनली वेल अनि त्यो हिसाबमा पनि आई एम ट्राइङ टु ग्रो माइसेल्फ हैन उनीहरूको कुरा बुझ्न आफूभन्दा सानोहरुको वर्ल्डलाई अलिकति अन्डरस्ट्यान्ड गर्ने टर्म्समा चाहिँ आई थिंक आई बीन ग्रोइङ Okay, so any final thoughts before we leave? I think finally what I would like to say is since we are talking about emotional intelligence and classrooms and love language ko kura nai bhairasa so my emotions matter also has एउटा के भन्छ empathy को sessionहरु पनि we provide हैन for teachers as well so that school climate अलिकति nurturing होस् अलिकति हुन्छ नि friendly होस् भनेर चाहिँ we have that session too so if you want to know more you can definitely contact us and we would love to help you out in order to make your school better. Yeah, okay. So thank you very much Srija for your time. Timro content हरुबाट आज यसो बाहिर निक्लिरहेछौँ गफ गर्दैकोमा and thank you very much for watching us. अनि हामी next week आउँछौँ at 8. Until then, see you and have a great week ahead. Bye.